दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। यति बेला कोरोना महामारी र राजनीतिक खिचातानीको शिकार भइरहेको छ देश। महामारीका बेला जनतालाई कसरी सुरक्षित बनाउन सकिन्छ भनी देश र जनताको बचाउमा लाग्नुपर्ने बेला सरकार र नेताहरू भने सत्ताको लोभमा एकअर्कालाई शिकार बनाउनतिर केन्द्रित भएको प्रश्न छ। कस्तो विडम्बना हाम्रो नेपालको, नेपालीको। कोरोना बढ्दैछ, राजनीतिक दल रमिते बनेका छन्। पछिल्लो समय विपक्षी दलले सरकारमा उपस्थित खोज्दा खोज्दै गत शुक्रबार मध्यरातमा प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री र राष्ट्रपतिको कदमलाई विपक्षी गठबन्धनले सामूहिक प्रतिवाद गर्ने भएका छन्। अब यो महामारीमा सामूहिक प्रतिवाद भनेको चाहिँ के हो, कसरी गरिँदैछ सरकारको प्रतिवाद, किन जिल्लिए दल, यिनै विषयमा आजको बहस हुनेछ। हामीसँग हुनुहुन्छ धनराज गुरुङ, उहाँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। गुरुङज्यू स्वागत छ। धन्यवाद। कतिको व्यस्त हुनुहुन्छ हिजो आज, कस्तो छ यहाँलाई? ठिकै छ, त्यति धेरै व्यस्त पनि होइन। मुलुक अस्तव्यस्त छ। अस्तव्यस्त भएको बेलामा हामी पनि त्यस्तै भएका छौँ। अहिले अब धेरै राजनीतिक दलका नेताहरू भनौँ सरकारलाई अहिलेको परिस्थितिबारे त्यति जानकारी नै छैन भनिएको छ। यहाँलाई अहिलेको परिस्थितिबारे चाहिँ कतिको जानकारी होइन? अहिलेको परिस्थितिका सन्दर्भमा त हेर्नुहोस्, वास्तवमा यो जुन कोभिड-19 को यति ठुलो महामारी चलिरहेकै अवस्था र विदेशमा नेपालको चाहिने कोभिड-19बाट नेपालीहरूले पाएको दुःखका बारेमा विदेशको संसदीय समितिहरूमा समेत छलफल चलिरहेछ र उनीहरू सहयोग गरिरहेछन्। चाहे त्यो अमेरिकाको चाहिने वैदेशिक सहायता सहयोग समितिमा भएको छलफल किन नहोस्, त्यो छलफलपछि अमेरिकाले पनि ठुलो ग्रान्ट दिँदैछ। त्यस्तै गरेर पछिल्लो समयमा बेलायतको हाउस अफ लर्डमै पनि छलफल भयो। त्यसपछि 20 लाख डोज चाहिने भ्याक्सिन आउँदैछ, दिने कुरो भइरहेछ। विभिन्न देशले यसरी चाहिँ आफै छलफल आफै इनिसिएसन गरिरहेछन्। तर नेपालमा छैन। तर उल्टै नेपालमा हेर्नुहोस्, अर्को देशमा चाहिने नेपालको सन्दर्भमा संसदमा छलफल चल्छ। नेपालको सरकार के गर्छ? संसद भङ्ग गर्छ। यति धेरै उल्टो दिशामा किन हिँडिराखेको छ नेपालको सरकार र हामी नेपालीहरू? बडो दुःख साथ भन्नुपर्ने अवस्था छ जोशीजी। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिने परिस्थितिका सन्दर्भमा अनभिज्ञता होइन। यो त के भन्दाखेरि व्यक्तिगत स्वार्थ, पदको लम्पट भन्छौँ हामी यसलाई। लम्पट, पद लोलुपता, जसले चाहिँ नेपालीको दुःखमा चाहिने सेयरिङ गर्न सक्दैन, अभिभावक विहीन बनेको अवस्था छ नेपालीहरू भने यस्तो चाहिने दर्दनाक अवस्थामा दिनदिनै लास गन्ने मात्रै काम हो सरकारको? त्यो त होइन होला। व्यवस्थापन गर्नुपर्छ पर्दैन। यस्तो बेलामा यत्रो चाहिने भ्याक्सिन खोप ल्याउने सन्दर्भमा तपाईँ हामीले सुन्यौँ, कमिसनको खेलले गर्दाखेरि भ्याक्सिनहरू रोकिए, खोपहरू रोकिने। यही हो त? यही चढ्ती कला हो? सरकार अहिले के यही गर्नको लागि सरकार बन्छ र? होइन। निश्चित रूपमा सरकार भनेकै जनताको अभिभावक हो, नागरिकको अभिभावक हो। नागरिकले दुःख पाएको बेलामा, अझ महामारीको बेलामा त चाहिने सरकार चाहिने जहाँ दुःख त्यहाँ सरकार, त्यसै उभिनु पर्ने हो। तर सरकार कहाँ भन्दाखेरि सरकार शीतल निवासमा, सिंहदरबारमा होइन। यहाँले भन्नुभयो सत्ताको लुलुपता, पदको लम्पट भन्ने कुरा गर्नुभयो। को हो त्यो? प्रतिपक्ष हो कि होइन? प्रतिपक्ष त कहाँबाट हुन्छ? जसले चाहिने आफ्नो पदलाई, पदको आयुलाई चाहिँ अविछिन्न बढाइराख्नका लागि अनन्तकालसम्म, अझै अनन्तकालसम्म लम्ब्याउनको लागि संसद विघटन गर्छ मध्यरातमा। अझ भनौँ केही महिना अगाडि मात्रै सर्वोच्चले फैसला गरिरहेछ। संविधानको धारा 76 को 1, 2, 3 र 5 मा नपुगुन्जेल
संसद विघटन गर्न हुँदैन। अझ थपौँ, फेरि सर्वोच्चले के भन्छ भन्दाखेरि सर्वोच्चको चाहिँ त्यो पूर्ण फैसलाको पूर्ण पाठ पनि आइसकेका छैन। पूर्ण पाठ नआइसकेकै अवस्थामा फेरि विघटन गर्नु भनेको त सर्वोच्चको अब न्यायपालिकाको अवहेलना पनि सँगै हो। हेर्नुहोस्, अल्पमतमा पढेँ भन्नेले संसद विघटन गर्न मिल्छ, म अल्पमतमा छु भन्ने मान्छेले विघटन गर्न मिल्छ। किन विघटन गरियो मध्यरातमा? अनन्तकालसम्म, मैले अघि नै भने अनन्तकालसम्म एकजना श्रीपेजविहीन महारानी बनिरहने, अर्को चाहिँ नि श्रीपेजविहीन महाराज भइरहने अनन्तकालसम्म। सी जिनपिङले संविधान परिवर्तन गरेर जीवनभर नेतृत्व लिइरहने यही नजिकै देखिया छन्। अस्ति भर्खरै रसियामा त्यस्तै भइरहेछ, भ्लादिमिरको सन्दर्भमा हो। त्यस्तै महत्त्वाकांक्षा पलाएको छ हाम्रो नेपालको चाहिँ नि शासकहरू। त्यसैले यहाँनिर अलिकता थप्नै पर्छ। तपाईँले प्रश्न गरिहाल्नु भएको छ, सत्ता पक्ष कि प्रतिपक्ष कसको भन्दाखेरि यो प्रतिपक्ष त बाध्य भएर जब चाहिँ नि 24 घन्टा पनि नदिइकन, त्यही पनि हेर्नुहोस् षड्यन्त्रको पनि हद हुन्छ। 24 घन्टा पनि नदिइकन आओ उपधारा 5 बमोजिम आओ भनेर भन्ने, समाउन गर्ने। अनि त्यसपछि के भनिदिने भन्दाखेरि जब प्रतिपक्षी दल त बाध्य भएर गयो नि त, बाध्य भयो। हामी त बाध्य भएका थियौँ। हामीसँग त्यतिखेर दुईवटा बाटोहरू मात्रै थिए। एउटा बाटो कानुनी ढङ्गबाट लड्ने, अर्को बाटो चाहिँ नि कानुनी ढङ्गबाट लड्दै गरौँला, तर यो चाहिँ नि गिभन टाइमभित्र राजनीतिक ढङ्गबाट नै लडौँ भनेर हामीले हस्ताक्षर, पुरैको हस्ताक्षर, बहुमतको हस्ताक्षर लिएर गएका हौँ। त्यो हुँदाहुँदै पनि कुन अवस्था आयो? हाम्रै अगाडि छँदैछ। अब त्यसमा तपाईँहरूले 149 सदस्यको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दाबी गर्नको लागि शीतल निवास पुग्नुभयो, तर तपाईँहरू त नमिटीसँग जिल्लिनु भयो नि। यो चाहिँ नि षड्यन्त्रको के भएको? यो षड्यन्त्रको भुमरीमा हामी पनि पुग्यौँ। प्रपञ्च नै हो, प्रपञ्च नै हो, यो प्रपञ्च नै हो, एकदमै षड्यन्त्र हो, प्रपञ्च हो। राष्ट्रपतिले संसद सांसदहरूको यकिन सङ्ख्या गर्ने राष्ट्रपति होइन। यकिन सङ्ख्या गर्नै मन लाग्यो भने, उहाँलाई त्यस्तो दुविधै पर्यो भने उहाँले के भन्नुपर्छ भन्दाखेरि संसद बोलाइदेऊ, संसदबाट म चाहिँ नि निर्णय लिन्छु, संसदमा कति को कता के छन् त्यहीँबाट फैसला। पहिलो कुरो त चाहिँ नि संविधानको धारा 76 को 3 बमोजिमको प्रधानमन्त्रीले केपी ओलीले जब म पनि दाबी गर्छु उपधारा 5 बमोजिम भन्ने र जाने बित्तिकै उहाँले प्रश्न सोध्नु पर्थ्यो केपी ओलीजीलाई, तपाईँले त हिजो मात्रै मसँग विश्वासमा लिन सक्दिनँ, म पुर्याउन सक्दिनँ, बहुमत छैन भन्ने मान्छेले आज कहाँबाट पुर्याउनु हो? प्रश्न यो हुनु पर्थ्यो। प्रश्न त यो हुनु पर्थ्यो नि राष्ट्रपतिबाट। उल्टै षड्यन्त्र केपी ओली र चाहिँ नि प्रधानमन्त्री र राष्ट्रपति मिलेर षड्यन्त्र गर्ने, षड्यन्त्र हो कि होइन? यो बिल्कुल षड्यन्त्र हो। तर यसमा राष्ट्रपतिलाई मुस्नु पनि कारण कहाँ देखिएको छ? यहीँनिर देखियो नि त। उहाँले के गर्नु पर्थ्यो भने तपाईँले उपधारा 5 बमोजिमको प्रधानमन्त्री हुन्छु भनेर दाबी गर्ने होइन। ओलीजी जानुहोस्, तपाईँ संसदमा गएर विश्वास मत लिनुहोस्। संविधानको 76 को उपधारा 3 बमोजिम बनेको प्रधानमन्त्री तपाईँले 76 को धारा 4 बमोजिमको चाहिँ नि विश्वास मत लिएर आउनुहोस्, संसदमा गएर ल्याउनुहोस्, जानुहोस् भन्नु पर्थ्यो कि पर्दैन? पहिलो कुरो त्यहाँनिर हो नि त, उहाँले पठाउनु पर्ने। त्यसैले उहाँले त्यो पठाउन किन चाहनु भएन भन्दाखेरि त्यो त खालि तपाईँले एउटा शब्द अघि जिल्लिनु हो भन्नुभएको थियो नि, हो जिल्लाउनको लागि। अब जिल्ल्याउने काम अब चाहिँ नि प्रतिपक्षले बहुमत पुर्याए भन्ने थाहा पाउने, सुइँको पाउने बित्तिकै सिंहदरबारमा बसेर प्रतिपक्ष दलहरूले बहुमत पुर्याए हस्ताक्षर भन्ने थाहा पाउने बित्तिकै 10 मिनट अगाडि कुदेर गएर के भन्छ भन्दाखेरि मैसँग पो 153 जना छ भन्छ। अनि त्यो भन्दै गर्दाखेरि लाजै नलागिकन त्यो भन्ने मान्छे एउटा भयो।
अनि लाजै पचाएर चाहिँ नि प्रश्नै नसोधिकन प्रधानमन्त्रीजीले पनि प्रतिपक्ष दलहरू पुग्दै प्रधानमन्त्रीजीको नि दाबी आएको छ भनेर पठाउने, म कानुन हेर्छु भन्ने हो कि संसदतिर फर्काउने हो कुरो यो संसदीय पद्धतिमा संसद सबभन्दा ठुलो कुरो त्यस्तो दुविधा परेको बेलामा होइन भनिसकेपछि न उहाँले कानुन हेर्नुभयो न संसद हेर्नुभयो केही पनि हेर्नु भएन भनेपछि तपाईँले भन्नुभयो नि महामहिम राष्ट्रपतिलाई किन मुच्ने भन्दा यिनै कारणले मुछिनु भएको छ उहाँ। तर उहाँको जुन विज्ञप्ति आयो त्यहाँ चाहिँ प्रष्टै भनिएको छ एमालेबाट निर्वाचित सदस्यलाई पार्टीको तर्फबाट अर्को दलको पक्षमा हस्ताक्षर गरेकालाई मान्यता नदिने भनिएको छ। त्यस्तै जसपामा पनि त्यही नै भयो। होइन यो कानुन त हो कि होइन? यो चाहिँ नि संविधानको पुगेन, दाबी पुगेन भनियो नि। होइन न, दाबी पुग्ने नपुग्ने त मैले भनिसकेँ नि त। दाबी कसरी पुगेन? हस्ताक्षर छ त्यहाँ, हस्ताक्षर। र संविधानको 76 को उपधारा 5 ले के भन्छ भने प्रतिनिधि सभाको कुनै पनि एकजना सदस्यले खिचडी जस्तो भयो नि। पन्नु खिचडीको कुरो भएन नि। त्यहाँ कुनै सदस्यले चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादी, जसपा, राप्रपा के छन् त्यहाँबाट चाहिँ नि उसले व्यक्तिगत रूपमा लिन सक्ने हो। त्यो व्यक्तिगत रूपमा मलाई प्रधानमन्त्रीमा सहयोग गर्नुहोस् भन्दाखेरि कसैले पनि हस्ताक्षर गर्न पाउँछ, त्यसमा व्हिप भन्ने हुँदैन। त्यति भइसकेपछि उपधारा 5 मा व्हिप लागू हुँदैन। त्यति भइसकेपछि त्यति कुरो पनि के ज्ञान छैन होला राष्ट्रपतिलाई? ज्ञानै नभएको भए कानुनी सल्लाहकार हुनु पर्दैन। कानुनी सल्लाहकारहरू पनि षड्यन्त्रमै तानाबानामै अल्झे भन्ने मलाई लाग्छ त्यहाँनिर। होइन, अब मन्त्री परिषदबाट जे आयो प्रधानमन्त्रीले त्यो लिएर राष्ट्रपतिकोमा जाँदाखेरि राष्ट्रपतिले त त्यो सदर गर्नुपर्ने संविधानमै लेखेको छ भनिन्छ। होइन होइन, यसमा उहाँले आह्वान गर्नु भएन। उहाँले आह्वान गर्नुभयो नि त कि चाहिँ नि 5 बजेभित्र यसरी आउनु भने उहाँ आफैले आह्वान गरे। उपधारा 5 बजेजिमको हस्ताक्षर सहित त शेरबहादुर देउवा पुग्या हो नि त। केपी ओलीले त चाहिँ नि पोको मात्रै मसँग पुग्या छ 153, मेरो 121, एमाले जसपाको 32 भने गएको होइन र। भनेपछि यसमा के दुवैको मिलेमत हो? यो एकदमै मिलेमत छ। मैले अघि भने नि जस्तो सरकार प्रमुखले लिएर गएपछि राष्ट्रपतिले त त्यसलाई त होइन, सरकार प्रमुखले लिएर गएपछि सरकार प्रमुखले के लिएर गएका छन्? जति पनि अध्यादेशहरूको सन्दर्भ एउटा पक्ष होला, अर्को पक्ष के हो भन्दाखेरि यो चाहिँ नि केस त अध्यादेशको केस होइन नि त। जुन चाहिँ नि उपधारा 3 बमोजिमको प्रधानमन्त्रीले दाबी गर्नै मिल्दैन, उपधारा 5 बमोजिम जानै मिल्दैन, त्यस्तो बेलामा प्रधानमन्त्रीले पनि दाबी गरेका छ भन्ने यो त नालायकी भन्नु पर्यो, असक्षम भयो नि त। कि त म असक्षम भएँ भनेर हात ठडाउनु पर्यो राष्ट्रपतिजीले? सिधै कुरा प्रश्न भन्नु पर्यो नि त। म असक्षम भएँ, मैले जानिनँ, मैले बुझिनँ, मैले सकिनँ, यो राष्ट्रपतिको भार थेक्न सकिनँ भन्नु पर्यो। नत्र होइन भने त्यति भेरी सिम्पल कि चाहिँ नि उपधारा 3 बमोजिम बनेको चाहिँ नि प्रधानमन्त्रीले 5 बमोजिम दाबी गर्नै मिल्दैन भन्ने यो सामान्यभन्दा सामान्य ज्ञान पनि नभइसकेको राष्ट्रपतिलाई अब तपाईँले चाहिँ नि प्रधानमन्त्रीले सिफारिस गरेपछि भनिरहनु भएको छ नि, उहाँ नै होइन र विद्यादेवी भण्डारी नै हुन् जसले चुनाव सम्पन्न गरे प्रधानमन्त्री थियो त्यतिखेर तत्कालीन बेलामा शेरबहादुर देउवा। सध्य शेरबहादुर देउवाले चुनाव सम्पन्न गराउने प्रधानमन्त्रीले नै चाहिँ पूर्ण सङ्घीय संसदको पूर्णता दिएर जाने हो। त्यो पूर्णता दिने क्रममा 3 जना राष्ट्रिय सभा सिफारिस गर्दाखेरि उहाँले अल्झा होइन र? मौन बसेर त्यसपछि केपी ओली आइसकेपछि अनि केपी ओलीले गरेको सिफारिसलाई अनुमोदन गर्ने राष्ट्रपति यही होइन? यही विद्यादेवी भण्डारी होइन? त्यसो गरे तपाईँले त चान्स त पाउनु भएको हो नि त। योभन्दा अगाडि पनि सत्ता समीकरणको लागि तपाईँहरूलाई मौका दिएको थियो, तर तपाईँहरूले प्रतिपक्षलाई नै एकजुट पार्न सक्नु भएन। यो त तपाईँहरूको पनि त कमजोरी भयो होइन? उपधारा 2 बमोजिम बनाउन असफल भए भन्दैमा उपधारा 5 बमोजिम यिनीहरूले सक्दैनन् भन्ने कहाँनिर छ? 149 जनाको त हस्ताक्षर छ नि त अहिले त।
अहिले हामी उपधारा 5 को कुरा गरिरहेका छौँ, जहाँ शेरबहादुर देउवाको पक्षमा 149 जना माननीय सांसदले चाहिने हस्ताक्षर गरेर त्यो चाहिने शीतल निवासमा पुगेको अवस्था हो अहिलेको अवस्था। उपधारा 2 मा हामी बाट त उपधारा 3 पनि हुँदै उपधारा 5 मा को आह्वान बमोजिम हामी त्यहाँ चाहिने दाबी गरेका हौँ। ठिक छ, हामीले उपधारा 2 बमोजिम हामीले गरेनौँ, त्यसमा हाम्रो अपराध त छैन, हामीले संविधान त मिच्या छैनौँ। संविधान बमोजिम चाहिने आह्वान गर्दा सरकार बनाउन नसक्नु अथवा बहुमत पुर्याउन नसक्नु प्रतिपक्षी दलहरूको अपराध त होइन, असक्षमता पनि होइन। तर जब उपधारा 5 बमोजिम आह्वान भएपछि फेरि सोही बमोजिम पुर्याउन पाउँदैन भन्ने त कहीँ छैन, फेरि पुर्याएरै गयो। यसमा त सत्तापक्ष प्रतिपक्ष भन्ने नै हुँदैन, उपधारा 5 ले त सत्तापक्ष प्रतिपक्ष भन्दैन। दाबी किन पुगेन त? दाबी पुगेको छ त, 149 भनेकै दाबी हो। बकाइदाले राष्ट्रपति भवनबाट राष्ट्रपति त्यही त असक्षमता, असक्षमताको पनि पराकाष्ठ। अझै असक्षम मात्र नभन्नुहोस्, नालायकी, असक्षम मात्र भन्ने शब्दले उहाँलाई पुग्दैन, नालायकीपनको पराकाष्ठ हो यो, भयङ्करै। यस्तो पनि हुन्छ देशमा, यो पनि हो गर्ने हो। उहाँलाई त हामीले एकदम सम्मान गरेर राष्ट्रपति सबैको अभिभावक बन्नुपर्ने, संविधानको संरक्षक हुनुपर्ने, के अरे संविधानको संरक्षक हुनुपर्ने महामहिम राष्ट्रपति आफै भक्षक हुने संविधानको, अनि सबै नेपालीको 3 करोड नेपालीको अभिभावकत्व प्रदान गर्नुपर्ने, अभिभावकत्व लिनुपर्ने राष्ट्रपतिले केपी ओलीको कार्यकर्ता बन्ने, केपी ओलीले चाहिने जता उठभन्दा उठ्ने, बसभन्दा बस्ने पनि राष्ट्रपति हुन्छ र? अघिल्लो समय यहाँहरू अलिकति सुस्त, आफै बलियोसँग उभिन नसक्नु भएको र पछिल्लो समय यहाँहरू निकै आक्रामक शैलीमा तात्तिनु भएको छ नि, अब के हुन्छ? होइन, तात्तिने र सेलाउने आफ्नो ठाउँमा होला जोशीजी, तर एउटा कुरो के भन्दाखेरि अब के हुन्छ भन्ने सन्दर्भमा अब दुईटा पाटाहरू छन् हामीसँग, उपायहरू छन्, बाटाहरू छन्। एउटा चाहिँ नि कानुनी रूपमै हामी लड्छौँ, हामी अदालतप्रति चाहिने विश्वास गर्छौँ र आजैका दिनमा श्रद्धेय सभापति शेरबहादुरकै नेतृत्वमा 149 जना सांसदहरूको तर्फबाट अदालतमा रिट दायर हुन्छ, आजै हुन्छ, नम्बर 1। अर्को पक्ष राजनीतिक रूपमा हामी सडकमा नचाहेर पनि कुन तरिकाको, जस्तै कोभिड-19 को कहर छ अर्कोतर्फ, तर कुन ढङ्गबाट हामी जाने भन्ने कुरो केही चाहिने झलकहरू त कास्टिङ हिजोदेखि सुरु भएको छ, हाम्रो भातृ संस्थाहरूले सुरु गरेका छ। तथापि त्यतिले मात्रै पुग्दैन, यो त चाहिने 2017 साल चाहिने पौष 1 गते घट्नुभन्दा डरलाग्दो घटना हो। मैले विश्लेषण गरेर हेर्दैछु, मैले त्यत्तिकै भनेको छैन कि विद्या भण्डारी र चाहिने केपी ओलीले त्यो अनन्तकालसम्म चाहिने कुर्सीमा बस्ने महत्त्वाकांक्षा भने त्यसै भनिराखेका छुइनँ। त्यस कारणले गर्दा दुईटा पाटा छन्, एउटा कानुनी अदालतमा जान्छौँ हामी र अदालतको पनि मानहानि गरिरहेको छ चाहिने प्रधानमन्त्रीजीले, सिधै मानहानि भएको छ। मैले अघि नै यसको व्याख्या गरिसकेको छु, दोहोऱ्याउनु परेन। त्यसो भएपछि त मलाई के लाग्छ भने अदालतले पनि डरसँग टेक्नुपर्ने बेला भइसक्यो। अब अदालतले डरसँग हाम्रो पक्षमा उसको पक्षमा बोल्दिनँ, तर कुरो के हो भन्दाखेरि जसरी चाहिने 2008 देखि 2012 सम्म पाकिस्तानमा एकजना प्रधानमन्त्री भएका थिए होइन, युसुफ चाहिने राजा गिलानी के भन्छन् उनलाई, अन्ततोगत चाहिने उनलाई चाहिने अयोग्य, कार्यकारी काम गर्न अयोग्य ठहरिने गरेर सदाका लागि उनलाई बिदा गरे अदालतको फैसला। गिलानीलाई अदालतमा उभ्याएर त्यही पनि उपस्थित गराएर हो। अब चाहिने ओलीलाई पनि त्यस्तै गराउनु पर्ने दिन आइसकेको छ। अदालतको नेतृत्वले अब खुट्टा काम नहुन्न, यो देशलाई ठिक ट्र्याकमा लैजाने हो भने, निरङ्कुश नजन्माउने हो भने, धेरै निरङ्कुश शासकका विरुद्धमा पनि अदालतले धेरै राम्रो कामहरू गर्दै आएका छन् विगतमा, चाहे त्यो चाहिने पञ्चायत शासनकालमा अथवा त्यसपछि 2061 तिर 60-61 को फेरि एउटा चाहिने
शाहकालीन शासनकालका सन्दर्भमा पनि अदालत चुकेन, अदालत झुकेन, डराएन, खुट्टा काँपेन। हो त्यस्तै अदालतको हामीले अहिले पनि विश्वास छ हामीलाई, त्यही भएर त अदालत जाँदैछौँ नि हामी। तपाईँहरूको कानुनी पाटो त एकातिर भयो, तर यहाँले अब सडकको कुरा पनि गर्नुभयो। अब हिजैबाट केही स्थानहरूमा जुलुस पनि निक्लन थालेका छन्। यो अहिलेको यस्तो महामारीका बखत यतिका जनता, हजारौँ जनता सङ्क्रमित छन्, हजारौँ मरिरहेका छन्, मृत्यु भइरहेको छ कोरोनाले, अनि यो बेलामा तपाईँहरू सडकमा जान त्यति जनताको लागि न्यायोचित हुन्छ? हेर्नुहोस्, अब यो चाहिँ नि हजारौँ जनता मरिरहेका छन्, लाखौँ जनताले दुःख पाइरहेका छन्। यो कसै कारणले? मात्रै कोभिडको कारण होइन, सरकारमा बस्ने केपी ओलीको अकर्मण्यताको कारणले। एक घुस कमिसन खोज्ने, यतिखेर औषधिमा कमिसन खोज्ने, भ्याक्सिनमा कमिसन खोज्ने, अनि स्वास्थ्य मन्त्री के भन्छ, भ्याक्सिन आउने थियो तर यो कमिसनको खेलले रोकियो। प्रधानमन्त्रीजी, यी मान्छे त तपाईँसँगैका नजिकका हुन्, आछ नि त, तपाईँले आउँदाखेरि उनलाई खबरदार, दमदारसँग खबरदारी गर्नु पर्यो नि। हामीले खबरदारी गरेका छौँ त, खबरदारी गरेका छौँ, तर अटेर जनताले स्यालुट गर्छन्, अटेर गरिरहेका छन्। ए बाबा, तपाईँ बलियो प्रतिपक्षी होइन भने? बलियो प्रतिपक्ष, तर के लाग्छ प्रभु, चाहिने छाडा छोडिएको साँढे गम्ल्याङ्ग चौबाटोमै बस्दिन्छ, त्यसलाई ट्राफिक नियममै लाग्दैन। गर्नुहुन्छ के गर्नुहुन्छ? अहिले त्यस्तै भएको छ सत्ता। योभन्दा के भनौँ मैले? फेरि सडकमै जाने त? सडकको पनि विभिन्न प्रक्रिया हुन्छ, विभिन्न चाहिने विधिहरू प्रक्रियाहरू हुन्छन्। मलाई त्यस्तो लाग्छ यो बेलामा मैले अघि नै भने, यो सरकारको चाहिँ बहिर्गमन आवश्यक छ। जनतालाई यो कहरबाट मुक्ति दिलाउनको लागि, कोरोनाबाट मुक्ति दिलाउनको लागि यो अकर्मण्य सरकारको बहिर्गमन अनिवार्य हो, अनिवार्य शर्त हो। त्यसका लागि सडकमा कुन ढङ्गबाट जाने भन्ने सन्दर्भमा मलाई त के लाग्छ भन्दाखेरि, यिनले भ्रष्टाचार गर्दै गर्दाखेरि पनि यो चाहिने ओम्नी काण्डहरू घट्दै गर्दाखेरि मैले केन्द्रीय समितिमै भनेको थिएँ कि चाहिने जुलुसभन्दा पनि अहिले चाहिने हामीले आमरण अनसन सुरु गरौँ भनेको थिएँ। र मैले के पनि भनेको थिएँ भने, मन शमशेरका विरुद्धमा, राणाका विरुद्धमा बिपीले 29 दिनसम्म आमरण अनसन बस्नु भएको थियो, र त्यो आमरण अनसनको अगाडि मन शमशेर पनि झुकेको इतिहास छ हामीसँग। त्यसैले बिपीको हामी अनुयायी हौँ, मर्छौँ कि भनेर डराउने होइन नि त राजनीतिमा त। त्यसैले बरु आमरण अनसन बसौँ। 100 जना छौँ हामी, 100 भन्दा बढी छौँ, केन्द्रीय सदस्य र सभापति गरेर, पदाधिकारी गरेर सबै चाहिँ बसन्तपुरको डबलीमा गएर पाल टाँगेर आमरण अनसन सुरु गरौँ। हामीले आमरण अनसन केन्द्रमा सुरु गरेपछि 77 जिल्लामा लेखेर सर्कुलर पठाइरहनु पर्दैन, आमरण अनसन गर्नु भनेर पठाउनु पर्दैन, आफै आमरण अनसन सुरु गर्छन्। त्यति भइसकेपछि बल्ल जसरी मन शमशेर झुक्या थियो त्यस्तै गरेर केपी ओली झुक्ने हो भनेर मैले उतिखेर पनि भनिसकेको छु। त्यसैले त्यो ढङ्गको पनि हाम्रो चाहिँ आन्दोलन हुन सक्छ नि त। क्रान्ति भनेको खालि चाहिँ नि जुर्सै निकाल्ने, टायरै बाल्ने, रेलिङै भाँच्ने चाहिँ भन्ने कुरा त होइन। त्यसैले आन्दोलनको क्रान्तिको नि फरक पाटहरू छन्। बन्दुकै पनि बोक्यो होला कुनै दिनमा, होइन? अब कुनै दिनमा सत्याग्रही पनि बन्नुपर्छ। त्यसैले अहिलेको आवश्यकता, अहिलेको परिस्थितिले हामीलाई, मेरो ब्रह्मले देखाएको कुरो के भने कि सत्याग्रही बन, राज्यका लागि, जनताका लागि सत्याग्रही बन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले आन्दोलनको पाटहरू फरक छन्, तर हामी आन्दोलन पनि गर्छौँ र न्यायालयको ढोका पनि घचघच्याउँछौँ। तर यो बेलामा तपाईँहरूले पनि अलिकति जनताको लागि, आम नागरिकको लागि सोच्नुपर्ने अवस्था चाहिँ छ। तपाईँहरू त्यो सडक आन्दोलन भने वैचारिक दबाब चाहिँ त्यतातिर केन्द्रित हुँदाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ। निश्चित रूपमा हामीले सरकारलाई अब चाहिँ नि केटाकेटी, किनकि चेतावनी आइसकेको छ, जति पनि विज्ञहरू छन् यो बेलामा सडकमा जानु भनेको कोरोनालाई, मैले अघि नै भने सडकको पनि चाहिने, सडकमा जाने, आन्दोलन गर्ने, क्रान्ति गर्नेको पनि कोही कहिले क्रान्ति बन्दुकले लडिन्छ, ग्रेनेडले लडिन्छ, कुनै क्रान्ति चाहिने जुलुसले लडिन्छ, कुनै क्रान्ति सत्याग्रही भएर पनि लडिन्छ। त्यसैले अहिलेको आवश्यकता, अहिलेको परिस्थितिको आवश्यकता भनेको सत्याग्रही नै हो भन्ने मेरो ठहर छ।
पार्टीले संस्थागत निर्णय गरेको दिन हो। चाहिँ नि मैले भन्छु 100 भन्दा हामी बढी छौँ। त्यो 100 को हाराहारीमा केन्द्रीय नेताहरू सबै म लगायत सबैले चाहिँ नि म रोगी छु, म चाहिँ दीर्घ रोगी छु, मलाई यो छ भन्न मिल्दैन। राजनीतिमा लागिसकेपछि जनताको ज्यान बचाउन लागि आफ्नो देहत्याग पनि गर्नुपर्छ नि त। कुरो त्यो योग मायाले आफ्नो चाहिँ नि जल समाधि रोज्या होइन, उतिखेरको कुरा एउटा महिला योद्धाले जल समाधि रोज्या होइनन् र शहीदहरू त्यसै भएको हुन्। शहीद किन भने? जनताको लागि देशको लागि शहीद बने। त्यसैले हाम्रो अनसन बस्दा बस्दै मरिन्छ भने मरिन्छ त बाबा। यहाँ त त्यो मात्रै भएन कि आम जनता मर्ने भए। त्यही जनता बचाउन पनि हामी मर्नुपर्ने भइसक्यो। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, यो अकर्मण्य सरकार जति बस्यो त्यति नै अहिले 1000 मर्दैछन् भने भोलि लाख मर्छ बाबा। यो त अकर्मण्य सरकार। ए बाबा यसले त चाहिँ नि जनताको चाहिँ नि यो कात्रोमा पनि घुस खान्छ, कमिसन खोज्छ, चितामा पनि कमिसन खोज्छ यसले। भनेपछि यस्तो सरकार राख्नुहुन्छ? यो सरकार जति दिन रह्यो त्यति दिन नै जनताले दुःख पाउने हो क्या। त्यसैले मैले अघि भनिसकेँ, यो सरकारको बहिर्गमन अपरिहार्य हो यदि जनतालाई कोरोनाबाट जोगाउने हो भने। कोभिड-19बाट नेपाली जनतालाई जोगाउनको लागि पनि यो अकर्मण्य सरकार, यो भ्रष्ट सरकारलाई चाहिँ नि बहिर्गमन सुनिश्चित गर्नै पर्छ। यो आवश्यक छ। त्यसका लागि हामीले जस्तो सुकै कदम पनि उठाउनु पर्यो। मैले अघि नै भनिसकेँ, बाबा सत्याग्रही भनेर आमरण अनसन बस्दा बस्दै बरु हामी चाहिँ नि 100 जना मर्न केही हुन्न, तर हामी 100 जना पनि मर्न तर्स्यौँ भने तपाईँले भने जस्तो लाख नेपाली जनता मर्छन्। हो, हामी 100 ले देहत्याग गर्दै गर्दा लाख नेपाली जनता बाँच्छन्, 3 करोड नेपाली जनता सुखी हुन्छन् भने कठोर चाहिँ बन्द भएन। यस, कठोर बन्नुपर्छ। राजनीति हो यो। राजनीतिमा कठोर बन्नै पर्छ। जनताको लागि र देशका लागि, आफ्नो लागि भनिरहेको छुइनँ मैले। देश र जनताको लागि कठोर बन्नै पर्छ। कठोर नबनेको भए राणातन्त्र अहिले पनि राणातन्त्र हुन्थ्यो। अहिले पनि बिपीहरू त्यतिखेर कठोर बन्नुभयो। मैले अघि नै भनिसकेँ, कठोर होइन त्यो, जेलभित्रै 29 दिनसम्म म बाँच्छु भनेर सुरु गर्नुभयो बिपीले आफ्नो अनसन होइन। तर मोहन शमशेरलाई झुकायो नि त। हो, केपी ओली र चाहिँ नि विद्या भण्डारीलाई झुकाउने हो भने अहिले हामी जस्ताहरूले, योद्धाहरूले दायाँ बायाँ नभनिकन हामीले, मैले अघि नै भनिसकेँ, आफ्नो अनसन बस्दा बस्दै जान सकिन्छ। प्रजातान्त्रिक आन्दोलनको अगुवा गरेको र लामो समयसम्म संसदीय अभ्यास गरेको नेपाली कङ्ग्रेसबाट जनताले चाहिँ के पाए? हेर्नुहोस्, कमसेकम नेपाली जनताले यो चाहिँ नि हामीले काङ्ग्रेसलाई एकदम धेरै लामो समय अभ्यास गर्यो भन्ने एउटा आरोप पनि लगाएको छ। तर काङ्ग्रेसले खास 48-51 त्यसपछि द्वन्द्व सुरु भयो नेपालमा। हामीले बनाउँदै जाने, द्वन्द्वरत पक्षले भत्काउँदै जाने 10 वर्ष त्यसरी नै बित्या हो नि त। त्यसपछि फेरि कु पनि भयो। यो तपाईँले चाहिँ नि हेर्दाखेरि नेपाली काङ्ग्रेसले पुरा लामो समय शासन गर्यो। शासन गर्दाखेरि केही पनि नभएको होइन। अब यसको फेरिस त यहाँ चाहिँ नि छोटो समय मैले बताएर हाम्रो कार्यक्रमको समय लगभग सकिसकेको छ, एकदम छोटो। तर पनि म के भन्छु भने यस्तो अकर्मण्यता हामीले पस्किया थियौँ। यस्तो भ्रष्टाचारको लथालिङ्गको भ्रष्टाचार हामीले पस्किया थियौँ। हो, भ्रष्टाचारै भएन म भन्दिनँ। फेरि काङ्ग्रेसको नेतृत्वमा पनि भ्रष्टाचार हुँदै भएन म भन्दिनँ। म किनभने भ्रष्टाचार काङ्ग्रेसकै नेताले, काङ्ग्रेसकै मन्त्रीले भ्रष्टाचार गर्दाखेरि योले भ्रष्टाचार गरिरहेको छ, गिर्जाऊ यो मन्त्रीलाई निकाल भनेर चाहिँ डेलिगेसन लिएर बालुवाटार जाने मान्छे त मै हुँ। फेरि त्यसो भन्दाखेरि उल्टै भ्रष्ट नेताहरूले मलाई नै पार्टीबाट झन्नै सिद्ध्याएका थिए। अब त्यो बाटोमा गइरहनु परेन कहिले भनिसकेपछि मेरो मान्यता के भने भ्रष्टाचारीको कुनै जात, वर्ण, धर्म, लिङ्ग, क्षेत्र र राजनीतिक पार्टी हुँदैन अनि राष्ट्रियता पनि हुँदैन भनिसकेपछि अब त्यतिखेर हुँदै भएन। एकदम चाहिँ नि पानीमाथिको ओभानो म भन्न चाहन्न। काङ्ग्रेसको नेतृत्वमा पनि विकृति र विसङ्गति आएकै हुन्। त्यतिखेर विकृति र विसङ्गति चाहिँ नि ग्राममा आयो, ग्राममा, अहिले टनमा
विकृत विसङ्गति घुस टनका टनमा आइरहेछ। फरक यस्तो हो नि त। निर्वस्त्र त्यतिखेर त कमसेकम वस्त्र लाएर लुकेर कम्बल मुनि बसेर घिउ खायो होला मन्त्री भएकाहरूले। तर अहिले त भएको शरीरको वस्त्र पनि फुकालेर निर्वस्त्र भएर चौबाटोमा पनि हात थाप्न पुग्छन् कमिसनको लागि। त्यसैले यति धेरै अकर्मण्यता र यति धेरै भ्रष्टाचारको प्रवृत्ति काङ्ग्रेसको नेतृत्वमा थिएन कम्तीमा पनि। र काङ्ग्रेसले अप्ठ्यारो परेको दिनमा काङ्ग्रेसले कम्तीमा पनि जसरी म एउटा मात्रै छोटकरी उदाहरण दिन चाहन्छु। 2072 सालको भूकम्पमा कमसेकम भूकम्पको व्यवस्थापन गर्दाखेरि तपाईँ हाम्रै अगाडि छ त, प्रमाणै छ त कि त्यसै तत्कालीन अर्थमन्त्री रामशरण महतलाई अन्तर्राष्ट्रिय जगतले सफल अर्थमन्त्री भनेर त्यसै चाहिँ नि शिरोमणि प्रदान गरे हो, पुरस्कृत गरे, अवार्डेड त्यसै भयो, रिवार्डेड त्यसै भयो होइन नि त। त्यस कारणले गर्दाखेरि कमसेकम हामीले त्यो व्यवस्थापन त गर्न सकेका थियौँ। अप्ठ्यारो पर्दाखेरि नै हो व्यवस्थापन गर्ने। अब ठिकै छ, यो कुराहरू फेरि हामी बहसकै सिलसिलामा पनि गरौँला पछिका कुनै दिनहरूमा। अब देश मध्यावधि निर्वाचनमा गइसकेको छ, तपाईँहरू तयारी गर्नुभयो? मध्यावधि कहाँ हुन्छ? मध्यावधि गर्ने चुनाव होला नहोला एउटा पाटो हो मध्यावधि। तर तपाईँहरू चाहिँ यस्तो सुन्नुहुन्छ बालवालाई मन्त्रीबाट के सुनिएको छ भने तपाईँहरू बाहिर चाहिँ असंवैधानिक भन्ने, भित्र चाहिँ तपाईँहरूको कङ्ग्रेसको हड्डी हाँसेको छ भन्ने अभिव्यक्तिलाई के भन्ने? तपाईँहरू त चुनावमा जाउँ, त्यसपछि हाम्रो चाहिँ पालो आउँछ कि भनेर चाहिँ अब नुहाउनु मामा भन्दा कानु मामा जाति। हामीले हो त्यस्तै मन्त्री भएर त दुःख पायो। मन्त्रीले आफ्नो काम नगर्ने, कसको हड्डी हाँसिया छ भन्दै चाहिँ नि ज्योतिष बन्ने हो होइन नि त। त्यस कारणले गर्दाखेरि पहिला संविधान बचाउन सक्यो भने बल्ल चुनाव। संविधान कुल्चिएको अवस्था, संविधान च्यातिएको बेला अवस्था छ। संविधानै कुल्चिएको, संविधानै च्यातिएको बेलामा चाहिँ नि यो मध्यावधिको जुन तातो कल्पना गर्न सकिँदैन। दुई लाइनमा सकिदिनुहोस्, अब तपाईँहरूको कङ्ग्रेसको बाटो चाहिँ के हुन्छ? मैले यत्रो व्याख्या गरिसकेँ। हाम्रो बाटो भनेकै अब संविधान बचाउने बाटो। एकै लाइनमा भन्छु, दुई लाइन पनि होइन। संविधान बचाउने हो, लोकतन्त्र बचाउने हो। लोकतन्त्रमाथि कु भएको छ। मैले अघि नै 2017 साल पुस 1 गते त्यसै भनिरहेको छुइनँ हो। त्यहाँबाट देशलाई बचाउने। सबैलाई समेटेर जान सक्नुहुन्छ? समेटेर जान्छु। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइराख्नु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक विषयमा। अहिले सरकारका काम कारबाही र प्रतिपक्षको भूमिका। अब संसद विघटन भइसकेको अवस्थामा अब प्रतिपक्षले कानुनी उपचारको बाटो खोज्ने लगायत सडक समेत तताउने एक किसिमको सम्बन्धित व्यक्तिलाई, सम्बन्धित निकायलाई, सरकारलाई चेतावनी दिएको छ। त्यो अब कसरी अगाडि बढ्छ हेर्न भने बाँकी नै छ। अहिलेलाई एपी टक टाइम सकिएको छ र हामीसँग हुनुहुन्थ्यो धनराज गुरुङ। उहाँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।